सरकारी कागजात कृत्य गरेको अभियोगमा छानबिन समितिले डीआईजी नवराज सिलवालसँग बयान लिने तयारी थालेपछि वैशाख 10 गते नै सिलवाल पक्राउ नगर्न नगराउन आदेश दिन माग गर्दै सर्वोच्च अदालतमा सेटिङ मिलाउन पुगेको खुलासा भएको छ। डीआईजी विजय भट्टको समितिले सिलवाललाई सोमबार 6 घण्टासम्म बयान लिएको थियो। अझ बयान बाँकी रहेको र अर्को चरणमा कृत्य गरेको प्रकरणमा उनीमाथि पोलिग्राफ परीक्षण झुटो बोलेको पत्ता लगाउन प्रयोग गरिने मेसिन प्रयोग गर्ने तयारी भइरहेको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। सरकारी कार्यवाहीबाट जोगिन सिलवालले पहिले नै आफूलाई पक्राउ गरेको हल्ला पिटाएर छानबिनलाई नै प्रभावित पार्न खोजेको समितिको आरोप छ। छानबिन समितिले दिने प्रतिवेदनका आधारमा सिलवाल विरुद्ध सरकारी कागजात कृत्य गरेको आरोपमा मुद्दा चल्ने या नचल्ने निर्णय हुनेछ। सरकारी कागजात कृत्य गरेको प्रमाणित भए उनलाई 10 वर्षसम्म कैद सजाय हुन सक्छ। गोप्य सरकारी कागजात हात पारेको र त्यसमा कृत्य गरेर अदालतमा पेश गरेको आरोपमा थप छानबिन भइरहेको छ। तर सिलवालले बयान नदिने बहानामा आफूलाई अपहरण शैलीमा नक्सल पुर्याइयो भनेर चारबाजी गरेका छन्, जुन कुरालाई प्रधान कार्यालयले झुटो भन्दै खण्डन गरिसकेको छ। सरकारले प्रकाश अर्याललाई प्रहरी महानिरीक्षकमा नियुक्त गरेपछि अर्याल भन्दा बढी नम्बर ल्याएको भन्दै सिलवालले सर्वोच्च अदालतमा कागजात पेश गरेका थिए। सर्वोच्चमा पेश गरेको कागजात र मन्त्री परिषदमा गृह मन्त्रालयले पेश गरेको कागजात फरक भएको पाइएपछि मन्त्री परिषदले सिलवालमाथि छानबिन गर्न प्रहरीलाई नै निर्देशन दिएको थियो। कार्य सम्पादन मूल्याङ्कन फाइल गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय र लोक सेवा आयोगमा गोप्य हुने हुँदा बढुवा समितिले बाहेक अरूले खोल्न पाउँदैनन्। डीआईजी सिलवालले कार्य सम्पादन मूल्याङ्कनका कागजात हात पारेको प्रधान कार्यालयको पहिलो आरोप छ। प्रहरीले उनलाई गोप्य फाइल हात पारेको र त्यो फाइलमा पनि कृत्य गरेर अदालतमा पेश गर्ने अर्को आरोपमा पनि छानबिन चलिरहेको बताएको छ। तर सिलवालले पछिल्लो आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन फाइलमा अर्यालले पाएको नम्बर आफ्नोमा चारेको र उनले अदालतमा पेश गरेको कागजात परीक्षण गर्दा कृत्य प्रमाणित भइसकेको सरकार र प्रहरी प्रधान कार्यालयको दावी छ। सिलवालले अदालतमा हालेको मुद्दाको अन्तिम सुनवाई वैशाख 19 हुने बताएको छ।